दुईवटा पुस्तक विमोचन भएको छन्। विक्रम शिशिरज्यूको गजल सङ्ग्रह सिक्का फुल र बद्री ढकालजीको हाइकु सङ्ग्रह दाम शक्तिशाली। सर्वप्रथममा यहाँहरूको यो जुन सङ्ग्रह आज विमोचन भएको छ त्यस अवसरमा यहाँहरूले बधाई दिन चाहन्छु संस्थाहरूलाई र उहाँहरूको सिर्जना यात्रा अझै निरन्तर अगाडि बढोस्। जस्तो सबभन्दा पहिले म कृतिकै कुरा गरौँ, कृतिभन्दा अगाडि चाहिँ देवकोटाको कुरा गरौँ। आज लक्ष्मी जयन्तीको सन्दर्भ पारेर कार्यक्रम गरिएको छ। प्रकाशनमा जयशक्ति भएको छ र हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानका सल्लाहकार हुनुहुन्छ आदरणीय व्यक्तित्व भानुभक्त भट्टराईज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक महिला समाज जस्तै अग्रज व्यक्तिहरूको कारणले गर्दा पूर्णिमा यहाँसम्म पुगेको छ र अझै माथि पुग्नेछ। त्यस्तै म आसन रमाइलो चाहन्छु शिक्षा प्रेमी अगाडि आइपुग्नु सल्लाहकार हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानका सल्लाहकार हुनुहुन्छ। म मर्यादा कलामाथि प्रशंसा आसन ग्रहणको क्षमा माग्न चाहन्छु। बिएल भारती शिक्षा प्रेमीज्यू संस्थापक स्कुलका हुनुहुन्छ चपलगौडी उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छ। बिग्रिएर बस्ने छ आजको यो विमोचन कार्यक्रम जसरी जहाँबाट आउनु भएको छ सम्पूर्ण समादरणीय सर्जकहरूको उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु किनकि तपाईँहरूको यो प्रयास र सल्लाहद्वारा हामी यहाँसम्म पुगेका छौँ र आजका हाम्रा खास व्यक्तिहरूमा वीरेन्द्र शाहीजी उहाँलाई पनि खेताडीसँग आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया साथीहरूले खुसीको व्यवस्था गरिदिनुहोस्। रवि प्रसाद कर्मचारीज्यू बागेश्वर यातायात व्यवसायी समिति सभासचिव हुनुहुन्छ। उहाँलाई आसनको लागि भगवान देवताले राख्नुमा यहाँसम्म अर्को मालिक त्यस्तै कवि हुनुहुन्छ जेसी गाउँले हामीमा पूर्णिमा साहित्य प्रतिष्ठान जो यहाँसम्म पुगेको छ त्यस्ता व्यक्ति हुनुहुन्छ अहोरात्र खट्नुहुन्छ पूर्णिमाको लागि आफ्नो जीव ज्यान दिएर आफ्नो पुरा समय दिएर लागि पर्नुभएका व्यक्तित्व लेखक आदरणीय दाजु सागर बेरीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। र मैले अर्का सल्लाहकारलाई पनि यहाँ देखिरहेको छु। पूर्णिमा भन्ने बित्तिकै जसरी ताक पार्ने गरेर यहाँसम्म पुर्याउनु भयो उहाँहरूको योगदान छ। यो पूर्णिमालाई यहाँसम्म मनखेतमा थालेको नवीन खेती बिगार्न अचेल खालले सुकाउन दिने किसानहरू अचेल खाले सुकाउन दिने किसानहरू खनेर यो अक्करको बाटो जजसले खनेर यो अक्करको बाटो जजसले उठेर हेर्छन् चिताबाट आफ्ना चिहानहरू उठेर हेर्छन् चिताबाट आफ्ना चिहानहरू। कालो युगको रात उगारी फेरि आउनेछ, कालो युगको रात उगारी फेरि आउनेछ। युगिन फल दिने अक्षरका अमूल्य बिहानहरू, युगिन फल दिने अक्षरका अमूल्य बिहानहरू। स्वर्गीय लक्ष्मीप्रसाद देवकोटा साथै जगदीश घिमिरेज्यूलाई गर्दै म विक्रम शिशिर उपस्थित मान्यवर तथा यस कार्यक्रमका सभापति महोदय अनि प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूमा मेरो न्यानो अभिवादन। आजको यस कार्यक्रममा पूर्णिमा साहित्य प्रतिष्ठानले म लगायत अग्रज बद्री सरको किताबको विमोचनको अभिभावक सम्हाल्नु भएकोमा सम्पूर्ण पूर्णिमा साहित्य प्रतिष्ठान लगायत त्यसका सदस्यहरूमा म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो कृतिका लागि मलाई अहोरात्र सहयोग गर्ने मेरा
पूजनीय बुवा विश्वबहादुर खनाल र मेरा दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी मेरा एकदम नजिक तथा मेरो अभिन्न मित्र रवि प्रसाद कर्मचारीज्यू, त्यसै गरी सम्पूर्ण पूर्णिमा साहित्य प्रतिष्ठानका साथीहरू र यस क्षेत्रका सम्पूर्ण स्रष्टाहरू पनि म धेरै धेरै धन्यवाद दिँदै म धेरै बोल्ने व्यक्ति होइन, त्यस कारणले यति मेरो मन्तव्य राख्ने धन्यवाद सर, धेरै धन्यवाद दिन चाहन्छु। म रचना वाचनको लागि बेगम थापा निश्चललाई हार्दिक अनुरोध गर्न चाहन्छु। बेगमजी गजल वाचनको लागि अनुरोध गर्न चाहे। सहसचिव हुनुहुन्छ हाम्रो पूर्णिमा साहित्य हामीले धेरै पटक सुनेका छौँ, उहाँका रचनाहरू र पढेका पनि छौँ। त्यसमा खुसी लागेको छ हाम्रो संस्थालाई आदरणीय वरिष्ठ साहित्यकार हुनुहुन्छ, हुनुहुन्छ शिक्षाप्रेमी र चर्चित गजलकार हाम्रा टीकाराम दास हुनुहुन्छ र उहाँलाई सम्झँदै म आज हाम्रा कृतिकारहरूको रचना नै पढ्नेछु। भन्दा पनि सर्वप्रथम हाम्रा साहित्यकार बोधे ढकालजीको दुईटा हाइकु पढ्छु। स्कुले पढाइ स्कुलका शिक्षकहरूलाई र अरूलाई यो यसमा व्यङ्ग्य छ। स्कुले पढाइ बालमैत्री शिक्षक गुरु चुटाइ। अर्को पनि शिक्षासँग सम्बन्धित छ। शिक्षक पेसा 100 दिन त पढा विधाका विधा। म अब हाम्रो गजलकार विक्रम शिशिरको एउटा गजल पढ्दै यहाँबाट बिदा हुन्छु। मैले पेज नम्बर 51 को एउटा गजल पढेँ। एउटालाई टेकी अर्को माथि चढ्छन् मान्छे, एउटालाई टेकी अर्को माथि चढ्छन् मान्छे, समयको पछि पछि अघि बढ्छन् मान्छे। एउटालाई टेकी अर्को माथि चढ्छन् मान्छे, समयको पछि पछि अघि बढ्छन् मान्छे। विज्ञानको विकाससँगै अनेक विकास पायौ, विज्ञानको विकाससँगै अनेक विकास पायौ। कहीँ घुर्छन् कहीँ मुड्छन् कहीँ बग्छन् मान्छे, कहीँ घुर्छन् कहीँ मुड्छन् कहीँ बग्छन् मान्छे। समयको पछि पछि अघि बढ्छन् मान्छे। शक्ति परीक्षण यही गर्छन् सम्पत्ति प्रदर्शन, शक्ति परीक्षण यही गर्छन् सम्पत्ति प्रदर्शन। जङ्ग छेड्छन् यही सुनमा हिरा झर्छन् मान्छे, जङ्ग छेड्छन् यही सुनमा हिरा झर्छन् मान्छे। समयको पछि पछि अघि बढ्छन् मान्छे। कोही मङ्गल कोही चन्द्र मानव विकास हेर, कोही मङ्गल कोही चन्द्र मानव विकास हेर। जसले जे गरे पनि भुइँमै गर्छन् मान्छे, जसले जे गरे पनि भुइँमै गर्छन् मान्छे। एउटालाई टेकी अर्को माथि चढ्छन् मान्छे, समयको पछि पछि अघि बढ्छन् मान्छे। हामीले जे गरे पनि अन्तमा पुरानी हुनुपर्छ भन्ने पनि यहाँ देखाएको छ भन्दै हाम्रो चाहिँ यहाँ आउनुभएका सम्पूर्णलाई न्यानो अभिवादन तथा स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद बेगम थापा निश्चल। राम्रो उहाँले कृतिकारकी रचना वाचन गरेर जानुभएको छ। दुईजना कृतिकारले भने अनुरूप हामी अब धेरै लगाउने छैन। यति बेला रचना वाचन पश्चातको यो विषयमा बद्री ढकालज्यूलाई आफ्ना मन्तव्य आफ्ना भनाइहरू राख्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बद्री ढकालज्यू। धन्यवाद। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिको रूपमा भाषण गर्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, बुवाहरू र स्रष्टा सम्पूर्ण स्रष्टाज्यूहरू, आज मैले आफूले सोचिरहेको समयभन्दा पनि खालखालको रूपमा गत जेठ असार महिनाबाट मात्रै हाइकु लेख्न सुरु गरेँ। त्योभन्दा अगाडि खास गरी लोकगीत र केही छन्द कविताहरू लेख्ने गरेको थिएँ र हाइकुको केही बारे
मैले बिबिसीमा कार्यक्रम सुनेपछि र हाइबु योभन्दा अगाडि बाँकेमा हाम्रो मानन्द ढकालजीको घाम उडायो भन्ने पढेपछि र अभिस्मृति र चर्चित हाइकुकारहरूका राष्ट्रिय कि हाइकु पढेपछि छोटो समयमा व्यस्त मान्छेहरूलाई छोटा कविता लघु कविता लेख्न लाग्छ जब जोसमा होस हुँदैन जब जोसमा होस हुँदैन भुलिपछि नारागा अनौठो लाग्छ अनौठो लाग्छ धर्म मान्छेसँग अलग भयो भने त्यो मान्छे छाडा राँगा जस्तो हुन्छ, पशु जस्तो हुन्छ, उच्छृङ्खल बन्छ। त्यसलाई बाँध्ने अङ्कुश के हो त भने उसको धर्म हो। यहाँ मैले भेटेको छु, ईश्वर खोज्न कहाँसम्म पुगिन म भित्रै भेटेँ। ईश्वर खोज्नको लागि कहीँ जानु पर्दैन, यो हाम्रो पूर्वीय दर्शनले भन्छ, हाम्रो हिन्दू दर्शनले भन्छ, हाम्रो वैदिक सनातन दर्शनले भन्छ। ईश्वर आफूभित्रै छ। यी सबै मानिसहरू ईश्वरका प्रतिमूर्ति हुन्, तर उसको आचरण, उसको व्यवहार र उसको संस्कारले गर्दाखेरि ऊ दानव गरेर देखिन्छ, त्यति मात्रै हो। त्यसैले ईश्वर खोज्न टाढा जानु पर्दैन। यहीँ रोएका गरिबहरू, घाउले छटपटिएका घाइतेहरू र बिरामीले छटपटाइरहेका रोगीहरूको सेवा गर्नु भनेकै ईश्वरको सेवा गर्नु हो। त्यसैले आफैभित्र ईश्वर हुन्छ भन्ने यो कविता पनि मलाई राम्रो लाग्यो। अनि सायद मैले आज कविता बातमा गर्दै कविताको शीर्षक छ पासपोर्टमा देश। झोलाभरि काँचका फुलहरू रोपेर मनभरि खुसीका बिरुवाको चिसो। धन्यवाद। आज म 83 वर्षका उमेरमा 5 भाइ मध्येका एउटा साइला छोरा, नम्बरको साइलो भन्दैनौँ हामी, बद्री भन्छौँ। साइलो लिखो भन्नु नमानी नामै काट्ने चलन छ। उहाँले यो कार्यक्रममा अति तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँ कसैले भनिदिनु त राम्रै बताउनु भयो, सबैको मनमा कस्तो लागेको छ। उहाँको निमित्त हाम्रो निमित्त त अब त्यो साहित्य सम्बन्धी त ढल्दै नजानेका परे केही भनौँ भने अब एक गुनासो मात्रै चल्ने कुरो हो। अब संसार कोही छोरेको गरेर भन्नु होला। अब आफ्नो आफ्नो नाम अब आज हामी बिहानै बिरुवामा जाने होला हौँ, अब गाडी गर्ने यसरी हामीलाई हिजै जाने भनेको थियो। त्यसैको निमित्त हामी बस्यौँ। हामीलाई अरू धन्यवाद छ, हजुरहरूलाई कस्तो लाग्छ। अब हजुरहरूप्रति पढेकालाई यो त हजुरहरूले सबैले भाषण गरेको मैले बुझेको छैन। हलै मात्रै के हो हाँस्दा पनि मलाई रोज्दा के अरे भने हाँस्छु होइन, सबै हाँस्दा राम्रै त्यस्तै। अब मलाई त खुसी लाग्दो कुरो आफ्नो छोराछोरी जसरी नाचे पनि राम्रै, जस्तो बोले पनि राम्रै भन्ने। अब साहित्य यस्तो किताब निकाल्नु पर्छ, मलाई तिनवटा पक्राइदिनु पर्छ। सबैलाई धन्यवाद छ है। त्यसै गरी वृद्ध गुरु गोविन्द ढकालज्यू, भानुभक्त भट्टराईज्यू, कीर्तिकारका पिता हुनुहुन्छ नितु ढकालज्यू, माता हुनुहुन्छ। त्यसै गरी कीर्तिकार विक्रम शिष्यका पिता पनि हुनुहुन्छ यहाँ। र कोलपुरबाट आफ्नो प्रारम्भिक शिक्षा सुरुवात गरेर अहिले राष्ट्रिय स्तरमा ख्याति प्राप्त गर्नुभएका, राष्ट्रिय स्तरमा मात्र नभनौँ दक्षिण एसिया र त्यसभन्दा पनि बाहिर आफ्नो साहित्यिक दायरा बढाउँदै जानुभएका केशव सुखदेवज्यू, यस ज्ञानोदय पुस्तकालयका अध्यक्षज्यू, स्रोत व्यक्ति भेषराज गैरे दाजु, त्यसै गरी पुरमल बस्नेतज्यू, रामप्रसाद चापागाई सर, मानबहादुर अर्याल सर, रवि कर्मचारीज्यू र यो कार्यक्रममा आउनुभएका वीर भारतीज्यू, त्यस्तै शङ्कर असानज्यू तथा समस्त साहित्य अनुरागी मित्रहरू, आज धेरै खुसी लागेको छ। पूर्णिमा साहित्य प्रतिष्ठान
आज भन्दा झन्डै 13 वर्ष अगाडि कोलपुरमा स्थापना भएको थियो र पछिल्लो 1 वर्षमा यसको सक्रियता धेरै बढेको छ। यही हल हामीले काठमाडौँबाट ज्ञानवाकर मोडुलाई बोलाएका थियौँ। अपिल अन्जानको तस्बिर विमोचन भएको थियो। त्यसै गरी डाक्टर नेत्र एटम आउनुभएको थियो। ए मित्र पासपोर्टमा देशभरि हटाउँछ गृह युद्धमा देशको भाषा बोल्ने सिद्धार्थ पनि गएछ। गृह युद्धमा देशको भाषा बोल्ने सिद्धार्थ पनि गएछ। सेनाको रिटायर अफिसर पनि गएछ। अस्ति शपथ खाएको उच्च सरकारी कर्मचारी कारखानामा मजदुरहरू भेटिन्नन्। महिनौ भइसक्यो विद्यालयमा हेडमास्टर नआएको। एकदमै राम्रो छन्द कविताहरू लेख्नुहुन्छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। आजका हाम्रा प्रमुख आमन्त्रित व्यक्तित्व जो दाङबाट आउनुभएको छ, समालोचक, समग्रमा साहित्यकार भन्छु। मैले हरेक विधा छुट्याएँ भने उहाँलाई सम्मान अझ कम पुग्ला। यसरी समग्रमै राखेर म उहाँलाई यो आजको महफिलको शुभकामना मन्तव्य र आफ्ना केही भनाइहरू राख्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र साथमा रचना पनि हामी सुन्दैछौँ। म हालेको सुरु गर्छु है। टीका रामको भजन राधिकाको पूजा धाम परिवार कार्यक्रमको अध्यक्षज्यू, अन्य अतिथिज्यूहरू र उपस्थित यहाँहरू सबैलाई म सर्वप्रथम दाङको तर्फबाट, राप्तीको तर्फबाट, राप्तीका सबै संस्थाको तर्फबाट र त्यहाँको एउटा पिएचसी संस्था राप्ती साहित्य परिषदको वरिष्ठ उपाध्यक्षको तर्फबाट र त्यो संस्थाको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालगञ्ज र यो हामी उहाँको मैले त्यति पढाएको थिएन पहिले। उहाँको यहाँ आएँ, गजल सुने पनि, उहाँको चाहिँ कविता के यो गजल सङ्ग्रह पनि मैले हेरेको थिएँ अलिअलि। उहाँको गजलको लेखनी चाहिँ अत्यन्त राम्रो छ। उहाँ बाहिरको धेरै घुम्नु भएको रहेछ। दुःख त के छ भने बाहिर गएर दुःख पाएर बाहिर भन्ने मात्रै हामी यहाँ पनि दुःख गरिरहेको छौँ। दुःख जहाँ पनि छ, दुःख भन्ने कुरा छोड्दैन हामीलाई। नेपालले चाहिँ के भन्छ, दुःख भन्छ नि, जता गए पनि बनवाले छोड्दैन। दुःख त छँदैछ, दुःख केलाई भन्ने पनि आउँछ। जे होस्, उहाँले विभिन्न ठाउँमा पनि हिँड्नुभएको रहेछ र उहाँले सृजना यात्रा उहाँले दुईवटा पट्टि मैले देखेँ। एउटा चाहिँ सृजनाको यात्रा गजल लेखिराख्नु भएको छ र अर्को चाहिँ उहाँको आवरणहरू कला, त्यो पनि एउटा चाहिँ कला आर्ट गर्ने चित्रहरू बनाउने, यो पनि उहाँको एउटा चाहिँ प्रतिभा देखिन्छ। र उहाँको म चाहिँ उत्तरोत्तर कामना गर्छु। र जहाँसम्म गजल कुरा छ, गजलमा अब धेरै कुराहरू मैले भन्नु यहाँ चाहिँ समय नै छैन होइन। गजलको थुप्रै चाहिँ इतिहास कुरा छ। 1200 वर्षको इतिहास गजलमा। अरबीबाट जन्मिएको गजल खासमा कसिदा भन्ने एउटा चाहिँ विधा थियो। त्यसमा कसिदा भन्ने के थियो भने त्यो प्रशंसा काव्य छोटोमा भन्ने र त्यो खास गरेर त्यहाँका चाहिँ महाराजाहरूलाई, त्यहाँको चाहिँ बादशाहहरूलाई खुसी पार्ने त्यो हिसाबले भन्नेको विधि चलन थियो। पछि कसिदाबाट छुट्टियो। तस्बिर भन्ने कसिदामा एउटा पङ्क्ति हुन्थ्यो लास्टमा, तस्बिर भन्ने त्योबाट छुट्टिएर चाहिँ गजल भएको हो। र गजल चाहिँ अरबीबाट जन्मियो, फारसीमा एकदमै हुर्कियो र फारसी हुँदै उर्दूमा आउँदा झनै हुर्कियो भयङ्कर। र त्यहाँ एउटा के परम्परा छ भने दुईवटा कुरा छ। जस्तो उर्दूमा आउँदाखेरि हामीले यो चाहिँ भारतको चाहिँ इतिहास जुन छ, त्यहाँको चाहिँ ऐतिहासिक सन्दर्भ, त्यहाँको सांस्कृतिक इतिहासको प्रसङ्ग, त्यहाँको साहित्य धेरै पहिले यसको विकास छ। पहिले त फारसी नै हो। अब त्यहाँ के भने फारसी भाषामा लेख्यो भने त्यो हाम्रो संस्कृतमा भने जस्तै फारसीमा लेख्यो भने, फारसीमा चाहिँ बोल्यो भने फारसी भाषा प्रचलन आयो। किनभने त्यहाँ दरबारी भाषा त त्यही थियो। मान्छे अलिकति बढी ज्ञानी, बढी चाहिँ बुद्धिमान जस्तो मानिन्थ्यो। त्यो भएर उनीहरू हेला गरिदियो। जनबोली थियो उर्दू भनेको, खडी बोली होइन, जनबोली, जनताले बोल्ने भाषा थियो। त्यसरी विकास भएको थियो। हुन त यो के भन्छ आर्य भाषा अन्तर्गत नै आउँछ, भारतीय भाषै आएको। र पछि के भने त्यो उर्दू यसरी विकास भयो कि पछि अब जनताले त्यही भाषा बुझ्छ, फारसी बुझ्दैन। अनि ग्याप भयो नि त, लेखाहरू त ग्याप भयो होइन। कसरी चाहिँ गर्ने भन्दाखेरि पछि त्यहाँका चाहिँ दरबारमा बस्ने शायरहरूले पनि, त्यहाँका अरूले पनि उर्दूमा लेख्न थाले। उर्दूमा पनि धेरै विकसित भइसकेको आयो। र पछि भारतको इतिहास यहाँबाट थाहा छ। यो अङ्ग्रेजहरूको चाहिँ त्यहाँ एक किसिमको प्रभाव आयो। र त्योभन्दा अगाडि अझ के भएको छ भने यो इरान र पश्चिमबाट आक्रमण चाहिँ त्यो बेला त आक्रमणको समय हो नि।
राज्यसँग आक्रमण गरे फेरि हदब यस्तो खालको पश्चिमबाट आक्रमण हुन्थ्यो, यताबाट उत्तरबाट आक्रमण हुन्थ्यो। तर त्यो जाँदा कहाँ जान्थ्यो, दक्षिण भारत पुगिन्थ्यो। त्यसरी दक्षिण भारतमा उर्दूको धेरै विकास भएको छ। अनि त्यो हुँदा दिल्ली, केन्द्र दिल्ली नै भयो, आगरा, हैदराबाद यो क्षेत्रमा। अनि त्यहाँ के छ, त्यहाँका जुन सायरहरू छ नि, अब अहिले भन्छ हामी गजलले सुनाउँछौँ, गजलले बुढाउँछौँ, यस्तो त आफ्नो अहिलेको यस्तो छ। तर त्यो बेला गजल के छ, दरबारमा पनि गजल सुन्ने, सुनाउने, गजललाई प्रोत्साहित गर्ने, गजलकारहरूलाई सारहरूलाई पुरस्कृत गर्ने, त्यो खालको र गजलको निरन्तर साधना गर्ने। र त्यहाँका त्यो बेला शासकहरूले पनि, त्यो बेला चाहिँ बादशाहहरूले पनि गजल लेख्ने, धेरै बादशाह चाहिँ उहरू, धेरै चाहिँ त्यो मुस्लिम चाहिँ शासकहरूले गजलहरू लेखेको, गजलमा चाहिँ उ गरेको त्यस्तो देखिन्छ। जुन सुनाउने ऊ छ, रेकर्ड गर्ने छ, 1985मा सुरु हुन्छ। 1985 सालमा 100 वर्ष पुगेको अवसरमा नेपाली सङ्गीतले पनि शताब्दी मनायो, वर्ष मनायो। र त्यसमा चाहिँ एउटा चाहिँ पहिलो रेकर्ड चाहिँ के भएको छ भने मोतीराम भट्ट गजल भएको छ। सेतुरामले गाएको, गायक सेतुराम, पहिलो गायक हुनुभएको सेतुरामले गाएको के छ भने मोतीराम भट्ट गजल। यता हेऱ्यो यति नजरमा राम पाएको छ, उता हेऱ्यो उतै नजरमा राम पाएको छ गजलको, त्यो गाइएको छ 1985। त्यसपछि गजल के छ, गायनको इतिहास सुरु हुन्छ, अरू आउँछ, यस्तो हुन्छ। यसरी के छ भने गजलको आउँछ। मोतीराम आयो, मोतीरामपछि अरू मन्दिर आयो, त्यसपछि आएर तपाईँको शङ्करप्रसाद ढुङ्गाल आए होइन, त्यसपछि चाहिँ उपेन्द्र जिगरहरू आयो, भीम तिवारी आयो, हुँदै हुँदै चाहिँ गजलको फराकिलो हुँदै गयो। तर हामी भन्छौँ माध्यमिककालमा गजल अत्यन्त लोकप्रिय थियो भन्छौँ। तर मलाई लाग्छ अत्यन्त लोकप्रिय एउटा मन्दिरमा थियो, एउटा केन्द्रमा थियो, काठमाडौँमा थियो होला, कुनै ठाउँमा थियो, नेपालमै थिएन कि। तर पछि के हो भने जब पछिल्लो चरण त अब यहाँलाई थाहा छ 36 सालपछि नै चाहिँ गजलको फेरि एउटा पारी आयो। त्योभन्दा अगाडि ठाकुर लेखिएका छन्, तर खास 36 सालपछि 35-36 सालपछि ज्ञानोकर पौड्याल के अरे यहाँ पनि धेरैचोटि आउनु भएको छ। उहाँले के काठमाडौँ सडक कविता क्रान्ति, त्यो एउटा एउटा कवि हुनुहुन्थ्यो, त्यो बेला युवा कवि ज्ञानोकर पौड्याल। त्यसपछि उहाँ आउनुभयो। त्यसपछि रवि प्राञ्जलहरू आए, ललितजन राणाहरू आए, बुध राणाहरू आए, मनु बाजाकी बेला थुप्रै कविहरू, दिव्य गिरीहरू आए। एउटा 46 साल अगाडि र गजलको खास विकास हुन्छ नि 46 सालपछि। र 46 सालपछि कुरा पनि के छ भने 50 सालको 55 सालको हाराहारीमा धेरै सङ्ग्रह थिएन। मैले 55 सालमा थेसी गरेको गजलमा टिभीबाट, त्यसमा चाहिँ हेर्दाखेरि थोरै सङ्ग्रह थियो, थोरै, धेरै थिएन। र त्यसपछि चाहिँ के छ भने पछि आउँदाखेरि अब 60को दशक आउँदा त कति बढ्यो, निकै कम थियो गजल लेख्नेहरू, पछि निकै बढ्यो। अहिले आउँदा त कुन जिल्लामा यस्तो छैन। र नेपाल बाहिर जाउँ, जहाँ जाउँ, गजलको आफ्नो केन्द्रहरू छ। भनौँ न विकेन्द्र हुन्छ, केन्द्र भने विकेन्द्र, थुप्रै चाहिँ गजलका कृति आएका छन्, गजलका चाहिँ आएका छन्, धेरै कुराहरू छ। तर अब हामीले हेर्ने कुरा के छ भने अब सङ्ग्रहहरू आएका छन्, गजलकार बढेका छन्, वाह सबै कुरा छ। तर हामीले चाहिँ अब सस्तो प्रचार कुरा मात्रै होइन, अखबारी लेखनका कुरा र कृति प्रकाशन कुरा मात्रै होइन, अब त्यसमा गम्भीरता खोज्नु पर्छ, स्तरीयता लेखन कुरा गर्नुपर्छ। अब नेपाली साहित्यमा अब आवश्यकता के छ, थुप्रै छ नि, अहिले कविताको आएको छ, गजलको आएको छ, सबैको आएको छ नि। अब के छ, स्तरीय लेखन कसरी गर्ने भन्ने कुरा चिन्तन गर्नुपर्छ सरकारले। हामीले छलफल गर्नुपर्नेछ, समालोचकहरूले समीक्षा समाधान गर्नुपर्नेछ। यसरी मात्रै नेपाली साहित्य अगाडि बढ्न, गजल अगाडि बढ्न म यति भन्न चाहन्छु। र जहाँसम्म हाइकु कुरा छ, हाइकुको पनि अब नेपालमा धेरै इतिहास छ। कान्छो विधा भनेर एकजना अगाडि बढ्ने हाइकु चाहिँ खास हाइकु के छ, जापानिज चाहिँ एउटा साहित्य विधा हो। नेपालीमा आयातित त नहुनु त्यसलाई, किन जुनसुकै भाषा लेख्दा आयातित हुँदैन, त्यो आफै भाषा भइहाल्छ, हाम्रो पनि हो। तर त्यसको हिस्ट्री, त्यसको उद्गम स्थल भनेको जापानिज साहित्यमा 8औँ शताब्दीमा चाहिँ देखि चाहिँ त्यो सुरुवात भएको छ। तर त्यो बेला के छ भने ताङ्का भन्ने छ, हाइकु छैन सुरुमा, ताङ्का भन्ने छ। ताङ्कामा के छ भने 5-7-5, 5वटा पङ्क्ति, 7वटा पङ्क्ति, फेरि 5 5-7-5, फेरि 7-7 हुन्छ। त्यसमा के हुन्थ्यो भने कविहरूलाई 25 पल्ट गाइन्थ्यो। त्यो प्राचीन उसमा पनि, जापानिज उसमा पनि 25 पल्ट गाइन्थ्यो कविहरूमा नि। अनि के गरिन्थ्यो, 3 पङ्क्ति हुन्थ्यो, 5-7-5 दिन्थ्यो कविहरूलाई होइन, समस्यापूर्ति दिइन्थ्यो। अनि चाहिँ त्यो के अरे 7-7 चाहिँ जुन पङ्क्ति थियो उसलाई लेख्थ्यो। त्यो बेला हाइकु भने थिएन, त्यो बेला हाइकाइ भनिन्थ्यो, हाइकाइ। होक्कु पनि भनिन्थ्यो, होक्कु हाइकाइ भनिन्थ्यो त्यो बेला। अनि त्यो के थियो भने 5-7-5 दिइन्थ्यो, अनि कुरा गर्न लाग्यो, ताङ्गा लेखिन्थ्यो। पछि के हो भने त्यो जुन हाइकाइ भन्ने जुन हो 5-7-5 त्यो नै लोकप्रिय भइहाल्यो भयङ्कर। त्यो चाहिँ पछाडि थप्नै परेन 7-7 नत्र के भने ताङ्काबाट चाहिँ एउटा चाहिँ अगाडिको
भाग छुटेर के भन्दा हाइकु र हाइकुको खास जापानी भाषाको त्यसको अर्थ के हुन्छ भने कविताको सुरुवात हुन्छ कविताको सुरुवात किनभने त्यो 5-7मा 3 पङ्क्ति त दिइन्थ्यो नि त होइन थप भनेर दिन्थ्यो कविहरू पढ्छुरा गरिन्थ्यो यसरी के छ भने हाइकु यसरी र हाइकु 1860 भन्दा अगाडि सन् 1860 भन्दा अगाडि हाइकु भन्यो त्योभन्दा अगाडि चाहिँ के भन्दा हाइकु है यसको शाब्दिक अर्थ कुरा गर्ने के छैन हाइकै जुन शाब्दिक अर्थ कुरा गर्दाखेरि हाइ भनेको ढुङ्गा ढुङ्गा काई भनेको के छ भने कुनै विचार वा विषयवस्तुको के हुन्छ व्यवस्थित है अब त्यसरी के छ भने कुनै एउटा विचारको व्यवस्थित नेपालीमा आउँदा के छ भने हाइकाको धेरै यो हाइकुको धेरै चाहिँ वचन नेपालीमा छैन शङ्कर लामिछानेदेखि भन्छ 16-17 सालतिरबाट अलिक फाटोफुट्टा लेख्यो भन्छ नेपालीमा अलिअलि फाटोफुट्टा चटुन जस्तो हुँदै आयो र पश्चिम चरणमा एकदम काठमाडौँको एउटा साथी हुन्छ चेतनाथ धमला उहाँले नेपाली हाइकुको इतिहास यस्तो पुग्यो त्यो आएको छ 5-7 साल अगाडि त्यो बाहेक जापानी हाइकु हिजो आएको छ भन्ने चाहिँ के छ भने हाम्रो अभि सुवेदी सबको छ त्यस क्षेत्रबाट अधिकारी छ केही किताब आफ्नो थोरै किताबहरू आएको छ यो बारेमा धेरै कुरा छ र अब जहाँसम्म हाइकुमा के हुन्छ भन्ने छ नि अब त्यो त संरचना भयो 5-7 सुधु संरचना भएर मान्छे त घर के अरे त्यो त बन्दैन सिर्जना त हुँदैन त्यसमा के हुनुपर्छ भन्ने परम्परागत कुरा गर्दाखेरि जापानिजहरूको के छ भने उनीहरूको प्रकृति पूजक हुनुहुन्छ प्रकृति पूजक होइन प्रकृति पूजक र प्रकृति काव्यको रूपमा आएको यो प्रकृतिको एउटा ऋतुवर्ण भन्छ क्या कुनै ऋतुको एउटा बिम्ब त्यहाँ चाहिँ प्रतिच्छान हुन्छ हाइकुमा प्रकृतिको कुनै बिम्ब जुनको आकाशको घामको पानीको वर्षाको केही ऋतुको केही छनत्तिकै स्पर्श होस् त्यहाँ झल्कियोस् भन्ने त्यो पुरानो प्रचलन हो तर अहिले आउँदा के छ भने जनजीवनका धेरै कुराहरू हाइकुमा आएका छन् यो राम्रो कुरा हो र यो चाहिँ हामीले अगाडि बढाउनु भनेको हाम्रो ढकालजीको दामको पूजा र यो कृति विमोचन यो जुन गरियो यो कृतिभित्र छन् यो उहाँले चाहिँ अस्ति डाँगापुर एउटा हाम्रो साहित्य परिषद कार्यक्रम थियो उहाँहरू जानुभएको थियो एउटा साहित्य समूह साथीहरू र हाइकु कुरा गर्दाखेरि अब मैले पनि रहर गर्थेँ कुनै बेला मैले रहर गर्थेँ किनभने के छ भने छोटो भयो के अरे अब एउटा साहित्य के भनेपछि भने सुरुमा कविता लेख्न सुरु गर्छ मान्छे सक्ने भने कथातिर उपन्यास लाग्छ सक्दैन भने मुक्त हो कि हाइकु टुङ्गिन्छ कविता लेख्छ अनि मुक्त लेख्छ अनि हाइकु लेख्छ सकिन्छ होइन डर लाग्यो भने मैले छोडिदिएँ तर मैले लेख्थेँ कुनै मेरो 2057 सालमा एउटा हाइकु सङ्ग्रह पनि छापिएको छ राप्तीमा केही हाइकु सङ्ग्रह पनि छापिएको छ र राप्तीमा निस्केका धेरै हाइकु सङ्ग्रह पनि भूमिका 56 सालमा पहिलो निस्केको छ समयको उच्चवासहरू भन्ने कृष्णराज सर्वहारी त्यसको भूमिका उनीहरूको कृतिको हुँदा उनीहरूले पढ्दाखेरि पछि भन्न खोजेको यसरी कुनै विधाले आफूलाई राम्रो भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ यस्तो होइन यस्तो हुँदैन सबै विधा आफै उत्तिकै प्रिय छन् हाम्रो कुरा के छ भने हामीले कुनमा लेख्छ भयो र एउटा मान्छे समिति लाग्यो हराउने पनि सम्मान हुन्छ होइन अब जमाना के छ भने धेरै विधाको कलम लेख्यो कलम चलायो भन्ने मान्छे चर्चित हुने भन्ने छैन नि त कस्तो लेख्यो भन्ने छ त्यसैले अब के छ भने धेरैमा हात हाल्ने त छँदैछ तर खास एउटा विधामा केन्द्र अब समय चाहिँ विशेष गर्नु भन्छ नि एक्सपर्टको जमाना छ क्या धेरैमा चाहिँ अलिअलि जानकारी त दिनु पऱ्यो पत्रकारहरूले के भन्छ पत्रकारिता एउटा सिकाइन्छ उसमा सामान्य जानकारी सहीमा जानकारी हुनुपर्छ तर एउटा अलिकति कमाल हुन्छ त्यसैले के छ भने अब हामीले के छ भने कमान एउटा हुन्छ के लेख्छौँ हाइकु लेख्नु त कमान हो अब देख्छौँ भने हामीले त्यसको परम्परा हुन्छ विधागत चेतना हो विधागत ज्ञान के हो त्यसको हिस्ट्री के हो होइन परम्परा के हो त्यसको चाहिँ संरचना के विधागत चेतना के हो बुझ्नु हामीले अनि बुझेपछि त्यसरी अहिलेसम्म यस्तो देखिएको छ गएको बेला चराहरू गाउँ फर्किए जस्तो जानेहरूको त के कुरा हराएको छ सुसार नपाएको मेरो सभ्यता जानेहरूको त के कुरा हराएको छ सुसार नपाएको मेरो सभ्यता बाजे बराजुका ठेकीहरू हराएका छन् प्रेमिका पूर्णिमाको यो कार्यक्रम मिलाइदिनु भएको छ पुरै के आफ्नोबाट एकदमै छोटो त्यो महाकाव्यका हामी विभिन्न पङ्क्ति हेर्दाखेरि उनका आफ्ना भनाइहरू हेर्दाखेरि हामी त्यो पाउँछौँ महाकवित्व भनेको त्यो कारीमा
तरकारीमा नुन नहुँदा त्यो महाकाव्यका हामी विभिन्न पङ्क्ति हेर्दाखेरि उनका आफ्ना भनाइहरू हेर्दाखेरि हामी त्यो पाउँछौँ। महाकवित्व भनेको त्यो तरकारीमा नुन नहुँदा दिनु भाषा भन्छु म, किनकि पूर्णिमाका केही कार्यक्रमहरूमा उहाँले उपस्थिति जनाउनु भएको छ। पछिल्लो समय भने पहिलाको समयमा उहाँहरूको पनि योगदानले गर्दा पूर्णिमा यहाँसम्म पुगेको हो। केशव सिग्देल लेखक कवि हुनुहुन्छ, विगतदेखि हालसम्म उहाँको योगदान पूर्णिमामा रहेको छ। नेपाली एसोसिएसन अफ साउथ लिटरेचर एन्ड आर्ट्सका महासचिव हुनुहुन्छ। म उहाँलाई आफूलाई भाग्ने अनुरोध गर्न चाहन्छु। त्यस्तै आजका हाम्रा व्यक्तित्व कृतिकारका रूपमा म दुईजना कृतिकार आज जुन विमोचन हुँदैछ जानकी पूजा हाइकु सङ्ग्रह र शिक्षा फुल गजल सङ्ग्रह, म दुईजना कृतिकारलाई पुस्तक विमोचन आज गर्नुभयो। पक्कै पनि गाह्रो हुन्छ एउटा कृतिकारलाई गर्दासम्मको र केही समय हामी एकदमै अन्त्य गरेछौँ। बिस्तारै यो कार्यक्रमको अन्त्यमा पुग्दै राखिसकेका छौँ र विक्रम शिष्यजीलाई आफ्नो कुनै केही भनाइ राख्ने भने हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार। धेरै भन्दा हिँडी जान्दैन, तर यो राम्रो जान्दैन गरेको कीर्ति फैलिँदै जाओस्। धन्यवाद छ उहाँले सम्पन्न हुन लागिरहेको छ। त्यसमा मैले सहभागी हुने अवसर पाएँ। त्यो ठुलो गर्व र सुखको अनुभूति अरू के हुन सक्ला। म साथीहरूलाई जसले निरन्तर आजसम्म यो ज्ञानेन्द्र पुस्तकालय समृद्धिको लागि, विकासको लागि र यहाँको शैक्षिक, साहित्यिक, सामाजिक विकासको लागि योगदान गर्ने प्रत्येक अग्रज सबैलाई एक प्रयासबाट हार्दिक धन्यवाद गर्न चाहन्छु। त्यो ठुलो गौरवको विषय। दोस्रो, दीपावली एकदमै नजिक जान्छु। अर्को खुसीको कुरा, सागरजी हुनुहुन्छ। पूर्णिमाको सुरुवातका दिनहरूमा सानो 4 पेज 8 पेजको कागजमा फोटोकपी शैलीको बिचमा स्टिच हालेर हामीले पूर्णिमा साहित्यिक पत्रिका निकाल्थ्यौँ। सागरजीको त्यसमा ठुलो भूमिका छ। पछि धेरै साथीहरू त्यसमा सहयोग पुर्याउनु हो। सुरुका दिनहरूमा हामी सँगै थियौँ। आज यो रमा एउटा भनाइ छ, उष्णा नाम च विवाहेषु गीतं गायन्ति गन्धर्वा परस्परं प्रशंसन्ति अहो रूपम अहो ध्वनि भनेर संस्कृतमा एउटा लाइन छ। त्यसको म माने अलिकति नेपालीमा भन्ने प्रयत्न गर्छु, यद्यपि गुरुहरू मेरो अगाडि हुनुहुन्छ। उष्णा नाम च विवाहेषु, उष्णा नाम भनेको उठ, उठको विवाहमा, उठ भनेको त्यसको प्रत्येक अङ्ग छुट्टा छुट्टै हेर्दाखेरि बडो आकर्षक छ, तर समग्रमा त्यो एकदमै नमिलेको कुरूप जस्तो देखिन्छ उठ। अब हामीलाई गधाको बारेमा पनि थाहा छ। गधाले कराउँदाखेरि त्यसको जस्तो धोद्रो र नमिठो आवाजहरू कुनै प्राणीको छैन भनेर मानिन्छ। त्यसैले गधाको आवाज एकदमै नराम्रो र उठको छुट्टा छुट्टै अङ्गहरू आफैमा राम्रा भए पनि समष्टिमा चाहिँ त्यो कुरूप देखिन्छ भन्ने मान्यता छ। तर अब यो पङ्क्तिले के भन्छ भने उष्णा नाम च विवाहेषु गीतं गायन्ति गन्धर्वा, उठको विवाहमा गधाले गीत गायो। त्यसपछि दुईजना भेट भएपछि उठले के भन्यो भने होइन मिठो, तपाईँको त कति राम्रो स्वर होइन, परस्परम प्रशंसन्ति भनेको एक आपसको प्रशंसा गरेर उठले तपाईँको त साह्रै राम्रो मिठो लालित्यपूर्ण आवाज रहेछ, कस्तो मिठो मधुर धुन रहेछ भनेर उठले गधाको प्रशंसा गर्ने। अहो रूपम अहो ध्वनि, अनि गधाले चाहिँ तपाईँको क्या सुन्दर रूप रहेछ, कति राम्रो देख्नुभयो बेहुलाको रूपमा भनेर प्रशंसा गर्ने। भनेको यो अहिले मैले किन दोहोऱ्याएँ भन्दाखेरि लेखक र समालोचक बीच अहिले यस्तो सम्बन्ध छ भनेर कटाक्ष गरिएको छ। लेखकले उहाँ जस्तो ठुलो समालोचक कोही पनि छैन भनेर भनिदिए, समालोचकले यस्तो जस्तो राम्रो कवि गजलकार मैले देखेकै छैन भनेर भन्ने यस्तो परिपाटी छ। त्यसैले राम्रो समालोचना हुन सकेको छैन। त्यसैले राम्रो सर्जकहरूलाई हामीले
प्रोत्साहन गर्न सकेका रूपमा शिक्षकको रूपमा समय मैले व्यतीत गरेँ। योभन्दा ठुलो सुखद कुराहरू केही हुन सक्दैन। म यो पूर्णिमा साहित्यिक प्रतिष्ठानका सबै मित्रहरूलाई, कर्मशील मित्रहरूलाई र यसका संस्थापकहरू सबैलाई म सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। म एउटा सानो पंक्ति रामको पूजा भन्ने हाइकु सङ्ग्रहबाट पढ्न चाहन्छु। हाम्रो खेलाडी खेल्न त सिकाउँछ, खेल्दैन। विक्रम शिशिरजीको यो पुस्तक विमोचन कार्यक्रमको अध्यक्ष थियो, सर्जक गए, व्यासमा बस्नुभएका शिक्षासेवी आदरणीय गुरुहरू र उपस्थित सबै लेखक, कवि एवं मान्यता अतिथि आदरणीय भानुभक्त भट्टराई ज्यूको रचना सम्भव रचना र थोरै आजका स्रष्टाहरूलाई अतिथिहरूको तर्फबाट मन्तव्य फोटो बनाइराखेर हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले यसरी बुझेका छौँ र धेरै धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रमको लागि भुवनेश्वरी मोटर वर्क्स कोलपुर 4 चक्करवडी बाँके सह प्रायोजक हुन्छ। रवि सर, मैले यही अघि नै तपाईँहरूलाई चिनाएका थिएँ। त्यस्तै लुम्बिनी क्यापिटल आर्ट्स कोलपुर 4 चक्करवडी बाँके, स्किट कम्प्युटर इन्स्टिट्युट कोलपुर, पौडेल भाग विनायक ट्रेडर्स पुष्पलाचक नेपालगञ्ज, यी सहप्रायोजकहरूको एउटा माया ममताले हामी यहाँसम्म पुगेका छौँ र धेरै धन्यवाद दिन चाहन्छु। हामी माझ गिरधारी शर्मा आउनुभएको छ। म उहाँलाई एकपल्ट कुटेर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गिरधारी शर्माजी कवि हुनुहुन्छ, राम्रो कविताहरू लेख्नुहुन्छ। आफन्तहरू, अरे आफन्तहरू खन्छन् र जोत्छन् यो छातीमा, म चुपचाप सहन्छु जमिन बनेर। म चुपचाप सहन्छु जमिन बनेर, के बाँच्नु यो सहरमा मेसिन बनेर। जस्तो कि यो पाठशाला मृत्युशाला हो, जस्तो कि अरे मन्जिल, जस्तो कि यो पाठशाला मृत्युशाला हो, जस्तो कि यो पाठशाला मृत्युशाला हो। यहाँ मृत्यु घोकाइन्छ तल्लीन बनेर, यहाँ मृत्यु घोकाइन्छ तल्लीन बनेर, के बाँच्नु यो सहरमा मेसिन बनेर।